नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म मेरुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपाली कांग्रेसले तय गर्यो केन्द्रीय समिति बैठकका 10 एजेन्डा। भ्रष्टाचार प्रकरणमा मुछिएका नेतालाई कारबाही गर्ने विषयमा भने स्पष्ट दुई धार। प्रमुख दलभित्र पुस्तान्तरणको बहस। समयमा लेखा परीक्षण प्रतिवेदन नबुझाउने 39 राजनैतिक दल कारबाहीमा जनही 7,000 जरिवाना। नेपाली सेनाको संख्या कटौतीको विषय सतहमा। गर्बिलो इतिहास बोकेको संस्थामाथि प्रहार भएकोमा विरोध। खुला सिमानाले राष्ट्रिय सुरक्षामा चुनौती थपिएको सरकारको जवाब। दक्षिण कोरियामा बाढीको बेतण्डा। ज्यान गुमाउनेको संख्या 39 पुग्यो। आज मात्रै 13 शव फेला। सुरुङमा फँसेका मध्ये 9 जनाको जीवितै उद्धार। र बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर नेपाली टोली स्वदेश फिर्ता। एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपाल भारतसँग 9 विकेटले पराजित। नेपाल समूह चरणबाटै बाहिरियो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले केन्द्रीय समिति बैठकको लागि 10 वटा एजेन्डा तय गरेको छ। बैठकको एजेन्डा तय गर्नका लागि बसेको कांग्रेस शीर्ष नेताहरूको बैठकले 10 वटा एजेन्डा तय गरेको हो। केन्द्रीय समिति बैठकमा समसामयिक राजनैतिक विषय र सांगठनिक कार्ययोजनाबारे छलफल गर्ने एजेन्डा तय गरिएको छ। यस्तै केन्द्रीय समितिको बैठक अघि कार्य सम्पादन समितिको बैठक निर्णय अनुमोदन गर्ने एजेन्डा कांग्रेसले गरेको छ। केन्द्रीय समिति बैठकमा पार्टी निर्वाचन परिचालन समितिले तयार गरेको प्रतिवेदन, नीति अधिवेशन सम्बन्धी खाका प्रस्ताव, विभाग गठन, राष्ट्रव्यापी अभियानको घोषणा, केन्द्रीय कार्य समितिको अनुशासन समितिको प्रतिवेदन पेश लगायत एजेन्डा तय गरिएको छ। यस्तै भ्रष्टाचारको प्रकरणमा मुछिएका कांग्रेसका नेताहरूलाई कारबाही गर्ने विषयमा कांग्रेसमा दुई धार देखिएको छ। संस्थापन इतर पक्षका नेताहरूले भ्रष्टाचार प्रकरणमा मुछिएकालाई कारबाही गर्नुपर्ने पक्षमा छन् भने संस्थापन पक्ष तत्काल नगर्ने पक्षमा उभिएको छ। भ्रष्टाचार प्रकरणमा सभापति शेरबहादुर देउवा निकट नेताहरू नै मुछिएका छन्। भोलिबाट बस्ने केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्नका लागि बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा भ्रष्टाचार प्रकरणमा मुछिएकालाई कारबाही गर्ने विषयमा छलफल नभएको नेताहरूले बताएका छन्। यस्तै कांग्रेसका सभापति देउवाले कांग्रेस केन्द्रीय समितिको बैठक लाइभ गर्ने प्रस्ताव गर्नुभएको छ। नेपाली राजनीतिक वृत्तमा पुस्तान्तरणको चर्चा नौलो होइन। प्रमुख दलहरू नेपाली कांग्रेस, नेकपा एमालेमा पुस्तान्तरणको विषय जोडतोडले उठ्दै आएको छ। पुस्तान्तरणकै अभ्यास स्वरूप एमालेले 70 वर्षे उमेर हद पनि लागू गर्यो। तर अहिले एमालेले उमेर हद हटाउने निर्णय गरिसकेको छ। कांग्रेसमा भने पुस्तान्तरणको विषय चुलिएको छ। एक रिपोर्ट। कांग्रेसको गत महाधिवेशनमै पुस्तान्तरणको विषय प्रमुखका साथ उठेको थियो। मूल नेतृत्वमा पुस्तान्तरण हुन नसके पनि महामन्त्री सहित पदाधिकारीमा युवा पुस्ताको प्रतिनिधित्व भयो। महामन्त्री गगन थापाले देशको नेतृत्व नै युवाले गर्ने भन्दै संसदीय दलको नेतामा उम्मेदवारी समेत दिए। पाका सभापति देउवासँग युवा महामन्त्री थापा भारी मतान्तरले पराजित भए। तर पनि थापाले नेतृत्वमा पुस्तान्तरणको आफ्नो अभियान छाडेका छैनन्। संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको हाम्रो पार्टीको विधानले, संसदीय दलको विधानले एकपटक प्रतिस्पर्धा गरिसकेपछि कहिले प्रतिस्पर्धा गर्न पाउँदैनस् भनेर भन्दैन। प्रतिस्पर्धा गर्ने बेलामा मैले आफूलाई योग्य ठानेर प्रतिस्पर्धा गरेको, यो बिचमा मेरो योग्यता घटेको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि मैले साथीभाइसँग सरसल्लाह गरिराख्ने, मौका कुरिराख्ने, कतिखेर मौका आउला भन्ने कुरालाई हेरिराख्ने कुरा गरिनँ भने चाहिँ बरु अस्वाभाविक भयो। त्यो मैले गर्नै पर्छ र मैले यो सबै कुरा फेरि मेरो आदरणीय नेता शेरबहादुर देउवाबाट सिकेको हो। यो धेरै सम्भावनाको धेरै हिसाब किताब गर्नु हुँदैन। आफूलाई ठिक लागेको कुरा छ भने संसदीय दलको नेता, खास गरी उदाहरणीय विषय लिन सकिन्छ, यस्तो कुराहरूमा चाहिँ बदल्ने प्रयास गरिराख्नुपर्छ भन्ने कुरा मैले मेरो पार्टी सभापतिबाट सिकेको हुँ। जतिखेर संस्थापन इतर समूहले नेतृत्वमा पुस्तान्तरणको विषय चर्को रूपमा उठाइरहँदा संस्थापन पक्ष भने त्यसमा सहमत छैन। 70 वर्षीय उमेर हदबाट ब्याक हुने एमालेको निर्णयले कांग्रेसमा पनि प्रभाव पारेको छ। राजनीतिमा पुस्तान्तरण भन्ने शब्द नै नहुने तर्क सभापति देउवा निकट नेताहरूको छ। पार्टीभित्र तपाईँले भनिहाल्नुभयो आन्तरिक समस्या छन्। अब सबैको इच्छा मात्रै भयो त ठिकै छ, इच्छा आकांक्षामा गयो त्यहाँसम्म पनि ठिकै छ। तर आकांक्षा महत्वाकांक्षामा विकसित भइसक्यो केही कतिपय साथीहरूको। पुस्ता पनि कहाँको पुस्ता, कसले डिफाइन गरेको पुस्ता, कुन चाहिँ विधानमा चाहिँ पुस्ता छ,
कुन लोकतन्त्रको परिभाषामा पुस्ता छ। त्यस कारण यो एउटा कुनै व्यक्तिहरूलाई अब हामी युवा छौँ, जोसिला छौँ, झाँगेरेला छौँ, एकदम हामी मेहनत गर्न सक्छौँ भन्ने हिसाबले पुस्ता। थापाले आम निर्वाचनमै देशको प्रधानमन्त्री बन्ने भन्दै जनतासँग भोट मागेका थिए। संसदीय दलको नेता फेरेर प्रधानमन्त्री बन्ने कोसिस थापाले छाडेका छैनन्। त्यो त देउवालाई हटाएर संसदीय दलको नेता बन्न थापालाई पनि अङ्क गणितले सजिलो छैन। पनि प्रधानमन्त्री उनलाई गाह्रो छ, तर उनले त्यो पछिल्लो कुरा भन्दा पनि अहिलेको कुरालाई हेरेर एक्सर्साइज गरिरहेको छ हैन। उनको चाहिँ इच्छा चाहिँ के भने अहिले नै हुने, शेरबहादुरलाई हटाउने हिजो पनि इच्छा गरे। उनको त्यो देखिन्छ। उनको त्यसको ब्याकग्राउन्डमा अथवा उनीहरूको ब्याकमा को छ म भन्न सक्दिनँ होइन, तर उनको चाहिँ त्यो इच्छा चाहिँ अहिले बोलेका कुराले, उनले स्ट्यान्डबाजी गरेका कुराले त्यो देखिन्छ। शेरबहादुर गुटको के कुरा देखिन्छ भने अब पूर्णबहादुरजीलाई उनले अध्यक्ष उठ्लान्, पूर्णबहादुरजी अध्यक्ष उठ्ने स्थिति हुँदैनन्। अब चाहिँ अहिलेको जे भए पनि राजनीतिक सिनेरियोभित्र शेखर कोइरालाकै सम्भावना बढी देखिन्छ। त्यो चाहिँ तपाईँको चाहिँ पार्टीलाई ह्यान्डलिङ गर्ने अवस्थामा अब त्यो शेखर कोइरालालाई अवरोध चाहिँ यदि चाहिँ कांग्रेसको संसदीय दलको विधान अनुसार 25% प्रतिनिधि सभाका सदस्यले संसदीय दलको नेतामाथि अविश्वासको प्रस्ताव राख्न सक्छन्। 22 सांसदले अविश्वासको प्रस्ताव ल्याएमा संसदीय दलको नेताको निर्वाचन हुन सक्छ, तर संसदीय दलको नेता हुन 50% कटाउनु पर्छ। अर्थात् 88 सदस्यीय संसदीय दलमा दलको नेता हुन 45 मत ल्याउनु पर्छ। सानो 8 हिम्मत र तयारीले पुस्तान्तरणको विषय सहजै सम्बोधन हुने देखिन्न। यदि कांग्रेस पुस्तान्तरणमा गयो भने एमाले सहितका अन्य दललाई समेत नैतिक दबाव पर्नेछ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। चर्चित अर्थशास्त्री तथा कांग्रेसमा विद्रोह गरेर राजसभाबाट चुनाव जितेका डाक्टर स्वर्णिम वाग्ले आलोचनाको शिकार बन्न थालेका छन्। पार्टीभित्र समेत जिम्मेवारी नपाएर घेराबन्दीमा परेका उनको सभापति रवि लामिछानेसँग टसल बढ्न थालेको छ। जहाँ अहिले संसदमा दिएको सेना सम्बन्धी अभिव्यक्तिको शिकार बनेका उनको संसदीय उपस्थिति अपेक्षित हुन नसकेको समेत विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। चर्चित अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले छोटो संसदीय यात्रामै प्रश्नको घेरामा बेरिँदा पार्टीको आन्तरिक राजनीतिमा समेत टसलको अवस्थामा पुगेका छन्। संघीय चुनाव ताका कांग्रेसको थिङ्क ट्याङ्क र महामन्त्री गगन थापाको खम्बा मानिएका उनी कांग्रेसबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँ 1 को प्रतिनिधि सभा सदस्य चुनिएका थिए। उनको विजय नै आफ्नै बलबुताको परिणाम कि राजसभाको छत्रछायामा सभापति रवि लामिछानेको देन भन्ने प्रश्नमा पर्दै आएको छ। कांग्रेसी पृष्ठभूमि, जल्दोबल्दो अर्थशास्त्रीको विज्ञापन र नयाँ दलमा देखेको उल्लार तीनवटैकै सङ्गम उनको सफलता भए पनि उनी आफ्नो विजयको आधार बौद्धिकता मान्दै आएका छन्। जहाँ राजसभाका सभापति रविले यसमा आफ्नो देन देख्दा उनको तेजोवतको रणनीति अघि बढाएका छन् भने वाग्ले भने पार्टीकै नेतृत्वको सपना समेत देख्न थालिसकेका छन्। तेजोवतको रणनीति अवलम्बन गर्दा यता वाग्ले पार्टीकै नेतृत्वको सपना समेत देख्न थालिसकेका छन्। हुन पनि उपनिर्वाचनमा स्वर्णिमलाई उपसभापति दिने शर्तसहित राजसभामा प्रवेश गराएर रविले उम्मेद्वार बनाएका थिए। त्यसैको आधारमा अहिले स्वर्णिमले विभिन्न अन्तर्वार्तामा आफूले नेतृत्वदायी भूमिकामा जान सक्ने हैसियत बनाइरहेको बताउन थालेका छन्। तर नाडी छामिसकेका रविले उनलाई जिम्मेवारी दिने भन्दा अर्का चर्चित व्यक्ति तथा पूर्व बैंकर अनिल केसरी शाहलाई पार्टीमा भित्राएका छन्। अर्थात् केन्द्रमा पनि सभापति लामिछाने र सांसद वाग्ले बीच शक्तिको लडाईँ सुरु भएको छ भने जिल्लाहरूमा पनि कार्यकर्ताहरू एक आपसमा भिड्न थालिसकेका छन्। त्यसको उदाहरण रूपन्देहीमा देखिएको हो, जहाँ राजसभाका 2 गुटमा विभाजित कार्यकर्ताहरू बीच पार्टीको सैन्यमैना नगर समितिको कार्यालयमै हात हालाहाल र कुटाकुट भएको छ। यही कारण राजसभाले रूपन्देहीमा 5 महिनामै नेतृत्व परिवर्तनको अवस्था भोगिरहेको छ। यता राजनीतिक विश्लेषक कपिल श्रेष्ठ पनि स्वर्णिमलाई महत्वाकांक्षी व्यक्तिको संज्ञा दिन्छन्। अन्तर्राष्ट्रिय विकासवादी अर्थतन्त्रबाट प्रभावित र त्यससँग सम्बन्धित निकायमा काम समेत गरिसकेका स्वर्णिम रविभन्दा बढी राजनीतिक र बौद्धिक व्यक्ति भएको श्रेष्ठ बताउँछन्। यसैले उत्पन्न हुने टसलले रवि र स्वर्णिम धेरै समय एकै ठाउँमा नरहने उनको विश्लेषण छ। उसको राजनीतिक पृष्ठभूमि के हो, उसको शैक्षिक पृष्ठभूमि के हो, उसको सामाजिक पृष्ठभूमि के हो, यो हेर्दाखेरि रवि निकै विवादास्पद व्यक्ति छ भने स्वर्णिम उनीसँग भलै उनलाई दर्शन बनाइसकेका छैनन्। उनी बढी यो IMF, वर्ल्ड ब्याङ्क, यो अहिलेको यो जुन इन्टरनेसनल जुन मोनेटरी इकोनोमिक्सबाट अथवा डेभलपमेन्ट इकोनोमिक्सबाट धेरै प्रभावित छन् होला। तर महत्वाकांक्षी पनि छन्, कुरा पनि बुझेका छन् र उनी डेफिनेटली स्वर्णिम वाग्ले र उनी धेरै लामो समयसम्म एकै ठाउँमा बस्न सक्दैन।
रवि स्वर्णिम बीचको व्यक्तित्वको यही टसलका बीच स्वर्णिमको संसदीय उपस्थितिमाथि पनि पछिल्लो समय प्रश्न उठिरहेको छ। चर्चित अर्थशास्त्रीका रूपमा संसदमा उनको उपस्थिति आवश्यक रहेको भाष्यकै कारण स्थानीय विकासमा अब्बल गोविन्द भट्टराई काङ्ग्रेसकै गढ क्षेत्रमा पराजित भएका थिए। यसको मतलब जटिल अवस्थामा रहेको देशको अर्थतन्त्र सुधारमा उनको बौद्धिक ज्ञानले प्रतिपक्षकै भूमिकाबाट पनि योगदान गर्ने अपेक्षामा आम नागरिक थिए। तर अर्थ समितिदेखि संसदमा समेत खासै मुखर नसुनिएका उनी विज्ञभन्दा कार्यकर्ता जसरी प्रस्तुत भइरहेका छन्। त्यस्तै न निजी क्षेत्र न सरकारी निकाय कोहीसँग पनि अर्थतन्त्रलाई लिएर छलफल गर्ने र समाधानको निकास खोज्ने कार्यमा समेत उनको चासो नदेखिँदा उनी बजेटकै विषयमा समेत निकै औपचारिक सुनिएपछि के उनले काम गर्न अर्थमन्त्री नै बन्नुपर्ने हो भन्ने प्रश्न उठेको छ, जसले सांसद पद स्थापित गर्न नसकेको आलोचना समेत सुरु हुँदा उनकै विचार समूह र अध्ययन क्षेत्रकै अग्रज डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुले समेत उनको बोल्ती बन्द भएको तर्क गर्नेहरू पनि छन्। अर्कातर्फ सेनामाथि संसदमा गरेको टीका टिप्पणीले समेत उनी आलोचना खेपिरहेका छन्। विवादमा नपरेको एकमात्र संस्था सेनालाई विवादित बनाउन विदेशी शक्तिले चलखेल गरिरहेको आक्षेपकै बेला उनले देशमा बढिरहेको खर्च घटाउन नेपाली सेनाको संख्या कटौती गर्नुपर्ने धारणा राखेपछि विवाद भोगिरहेका छन्। यही कारण सामाजिक सञ्जालमा आफैले गरेको पोस्टमा कमेन्ट सेक्सन समेत लिमिटेड गरेका उनको यो कदम समेत आलोचना सहने क्षमतासँग जोडेर हेर्न थालिएको छ, जहाँ सत्तापक्षीय सांसदहरूले समेत उनीमाथि प्रश्न उठाउन थालिसकेका छन्। तपाईहरुले भगवान बनाउन नखोज्नुस् कसैलाई पनि। भगवान उहाँ होइन, बुझ्नुभयो? उहाँ भगवान होइन। मेरो भनेको ठिक छ, देश आर्थिक स्थितिमा गाह्रो छ, के त सेनाकै संख्या घटाएर मात्रै सबै समस्या समाधान हुने हो? जब सरकारले भ्रष्टाचारको विरुद्धमा जुन चाहिँ आवाज उठाएर चाहिँ काम गरिरहेको बेलामा आफ्नो समर्थन लिएको छ उहाँको पार्टीले, अनि अहिले चाहिँ भ्रष्टाचारीहरूलाई ढ्यापका ढ्याप कारवाही गरौँ त, अनि पैसै पैसा हुन्छ नेपालमा। यसरी नेतृत्वको सपना देखिरहँदा व्यक्तिगत रूपमा भने स्वर्णिम आलोचना र प्रश्नको चाङमा छन्। अर्कातर्फ पार्टीले सिद्धान्त र कार्यदिशा तय गर्न नसक्दा को कति नेतृत्वका लागि आवश्यक भन्ने आधार समेत तय भएको छैन, जसले काङ्ग्रेससँग मिल्ने स्कुलिङको धङधङी मेट्न समेत नसक्ने तर नयाँको नेतृत्वको सपना देख्ने दोहोरोपनामा स्वर्णिम छन्। जहाँ पार्टीमाथि नै लाग्ने अनौपचारिक आरोपतर्फ नै उनको कदम देखिँदा उनका बहसमाथि समेत शङ्का गर्ने बढेका हुन्, जसले राष्ट्रपाले उपनिर्वाचनको सफलता मानेको उनको कदम राष्ट्रपाकै लागि घातक नहोला भन्न सकिन्न। अब बाँकी समाचार। राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सर्वसम्मतिले पास भएको छ। दफा 64 मा रहेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा गरिएको संशोधनले भने आशंका उब्जिएको छ। हिंसात्मक गतिविधि गर्नेलाई पनि माफ गर्ने र शान्ति सुरक्षालाई चुनौती दिन सक्ने भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट। आइतबार अबेर राति 9:30 बजे प्रतिनिधि सभाबाट 81 वटा दफालाई समेटेर केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पारित भयो। सो विधेयक सर्वसम्मतिले पारित भए पनि दफा 64 मा रहेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा गरिएको संशोधनले भने आशंका उब्जाएको छ। उक्त संहिताको दफा 116 पछि थपिएको देखाएको दफा 116 को कलाई लिएर सांसदहरूले विभिन्न शंका उपशंकाहरू राखेका हुन्। शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने उल्लेख भएको यो दफाले हिंसात्मक गतिविधि गर्नेलाई पनि माफ गर्ने र शान्ति सुरक्षालाई चुनौती दिन सक्ने भन्दै सांसदहरू त्रसित देखिन्छन्। नीतिगत गुण्डाराजको राजनीति गर्न खोज्दा मानव अस्तित्व नै धरापमा पर्न सक्ने सांसदको चिन्ता छ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा पढ्नुस्। म प्रत्येक दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पट्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिकर्मीले निश्चित व्यक्तिको स्वार्थका लागि अधिकारभन्दा माथि उठेर काम गरेको छ। राज्यले देशलाई दण्डहीनतातर्फ लान खोजेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीको छ। देश र जनताको सेवा गर्न सदन छिराएको नेताहरू जनतामाथि नै दमन गर्न उत्प्रेरित देखिन्छन्। पढ्न समय नै अपुग हुने गरी सदनमा प्रस्तुत गर्नुले पनि 64 को दफा रहस्यमय भएको पार्टीको बुझाइ छ। लामो समयदेखि पीडित रहेको मिटर ब्याजी समस्यासँगै जोडेर ल्याएको विधेयकले सिधै लुट्नेलाई पनि राजनीतिमा प्रवेश दिएको छ। तपाईले हरेक विधेयक, हरेक कानुनलाई 1 घण्टा दिए पनि पुग्दैन। यो कसरी गर्ने? यो त कस्तो भन्दाखेरि खबर पुगोस्, काम गर्न
समय नै नहोस् भनेर गरेको होइन यो पेलेर लान खोजेको होइन। यो हेर्नुहोस् के तपाईँहरू आफै हेर्नुहोस् पढ्नुहोस् त यसको अगाडि के छ यसको पछाडि के छ। यसमा यो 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 पर्टिकुलर विधेयक यो दफाको अगाडि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, यसको पछाडि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन छ। यो लुकाएर मान्छेले पढ्न नभ्याएर गरोस् भन्ने हो। सांसदलाई पनि गुमराह पार्ने गरी सरकारले यो विधेयक नियतवश ल्याएको पार्टीको आरोप छ। देशमा हिंसाको च्याप्टर क्लोज भइसकेको छ, तर नेताहरू भने हिंसालाई राजनीतिक दलको आडमा चोख्याउन तत्पर बनेका छन्। सरकारले अदालतको क्षेत्राधिकारभित्र छिरेर शान्ति पृथकीकरणको धज्जी उडाउन खोजेको बुझिन्छ। विधेयकले सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने उनीहरूको धारणा छ। अदालतले चाहिँ नि यो समग्र कुराहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू गर्ने हो, फ्याक्टहरू हेर्ने हो, मुद्दा हेर्ने हो। सरकारले चाहिँ नि अदालतको कार्यक्षेत्रभित्र प्रवेश गरेर यसरी मुद्दा फिर्ता लिने, राजनीतिक सहमतिमा मुद्दा फिर्ता लिने भन्ने जस्ता कुराहरू थप्दै गर्दाखेरि चाहिँ यो स्पष्ट रूपमा नेपालको शान्ति सुव्यवस्था र यो चाहिँ नि एउटा नेपालको अखण्डताको विरुद्ध हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। नेपालमा अपराधीलाई पार्टी नेतृत्वले संरक्षण गरेको उदाहरण प्रशस्त छन्। जिउँदो मान्छेलाई इटाभट्टीमा हालेर ज्यान लिएको अभियोग लागेका अफ्ताब आलमको बचाउमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा खुलेर बोल्छन्। यता एम्बुलेन्सबाटै सुरक्षाकर्मीलाई थुतेर मारेको आरोप लागेपछि फरार एमाले सांसद लक्ष्मी महतो कोइरीको संरक्षणमा पार्टीकै हात रहेको आरोप लागिरहेको छ। यस्ता थुप्रै उदाहरण पाइने देशमा नीतिगत गुण्डाराजको राजनीति गर्न पास गरिएको संशोधनले आशंका उब्जाएको सांसदहरूको तर्क छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। निर्वाचन आयोगले समयमा लेखा परीक्षण प्रतिवेदन नबुझाउने विभिन्न राजनीतिक दलहरूलाई जरिवाना तोकेको छ। यसरी कारबाहीमा पर्ने दलमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अध्यक्ष रहेको नेपाल समाजवादी पार्टी, प्रभु शाह आम जनता पार्टी, रमेश खरेल अध्यक्ष रहेको नेपाल सुशासन पार्टी समेत रहेका छन्। त्यस्तै समयमा लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न भन्दै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी, नारायणमान बेजुक्सेको नेपाल मजदुर किसान पार्टी, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा लगायत दलहरूलाई सचेत गराइएको छ। लेखा परीक्षण पेश नगर्ने 39 वटा राजनीतिक दललाई जनही 7,000 रुपैयाँ जरिवाना तोकिएको छ। आयोगको आज बसेको बैठकले 39 वटा दललाई जरिवाना गर्दै 7 दिनभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेर आयोगमा पेश गर्न निर्देशन समेत दिएको छ। हालसम्म 82 वटा दलहरूले खर्चको आयव्यय निर्धारण समयभित्रै पेश गरेका छन्। त्यसैगरी 12 वटा राजनीतिक दलले तोकिएको समयमा भन्दा ढिलो गरी लेखा परीक्षण प्रतिवेदन पेश गरेको आयोगले जनाएको छ। सरकारले खुल्ला सीमाना हुनु देशको राष्ट्रिय सुरक्षामा चुनौतीको रूपमा रहेको बताएको छ। गृह मन्त्रालयले राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले माग गरे बमोजिमको लिखित विवरण पठाउँदै नेपालको छिमेकी दुई देशसँग खुल्ला सीमाना हुनु राष्ट्रिय सुरक्षामा चुनौती भएको बताएको हो। सोमबार बसेको समितिको बैठकमा समिति सचिव सीता काफ्ले वाग्लेले गृह मन्त्रालयले पठाएको विवरण पढेर सुनाउनु भएको थियो। सो विवरणमा खुल्ला सीमानाका कारण मानव बेचबिखन, हात हतियार ओसार पसार, लागौषध ओसार पसार र सीमा पारीबाट आपराधिक व्यक्ति समूह प्रवेश गरी लुटपाट एवं अन्य आपराधिक घटना घटाउने चुनौती रहेको उल्लेख गरिएको छ। त्यस्तै सीमा पारी अपराध गरेर सीमा वारी लुक्ने प्रविधि रहेको र भन्सार नभएका बिन्दुहरूबाट चोरी निकासी तस्करी हुने गरेको पनि उल्लेख गरिएको छ। खुल्ला सीमानाको फाइदा उठाउँदै अवैध रूपमा शरणार्थीहरूको प्रवेश र तेस्रो देशका नागरिकहरूको अवैध घुसपैठ हुने गरेको पनि जनाइएको छ। राष्ट्रिय सुरक्षामा देखिएको बाह्य चुनौती खुल्ला अन्तर्राष्ट्रिय सिमाना, सीमा अतिक्रमण, इन्धन ऊर्जा सङ्कटको व्यवस्था गर्न सरकारले गरेको प्रयासहरू र हालको अवस्था भनेर चुनौतीहरू उल्लेख भइआएको छ। चुनौतीहरूमा ट्रान्सनेसनल क्राइम, मानव बेचबिखन, हात हतियार ओसार पसार, लागु औषध ओसार पसार आदि, सीमा पारीबाट आपराधिक व्यक्ति समूह प्रवेश गरी लुटपाट एवं अन्य आपराधिक घटना घटाउने,
सीमावारी अपराध गरेर सीमापारी गई लुट्ने र सीमापारी अपराध गरेर सीमावारी आई लुट्ने प्रवृत्ति, भन्सार नभएका बिन्दुहरूबाट चोरी निकासी, तस्करी, अवैध रूपमा शरणार्थीहरूको प्रवेश, तेस्रो देशका नागरिकहरूको अवैध घुसपैठ। सरकारले सीमा सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको परिचालन समेत गरेको जनाएको छ। नियमित रूपमा सीमावर्ती समकक्षीहरूसँग बैठक गरी अन्तर्सीमा अपराध नियन्त्रण लगायतका विषयमा समन्वय गरिएको उल्लेख छ। त्यस्तै सीमा स्तम्भहरूको नियमित रूपमा अनुगमन गरी भत्किएका बिग्रिएका सीमा स्तम्भहरूको मर्मसम्भार गरिएको सरकारको विवरणमा बताइएको छ। सशस्त्र प्रहरी बल नेपालबाट 14,212 जनशक्ति सीमा सुरक्षार्थ परिचालन गरिएको र हालसम्म भारततर्फ 242 र चीनतर्फ 8 गरी जम्मा 250 स्थानमा बीओपी स्थापना भई सञ्चालनमा रहेको स्पष्ट पारिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केही समयदेखि अनौपचारिक बहस बन्दै आएको नेपाली सेनाको संख्याको विषय अहिले संसदमै उठ्न थालेको छ। व्यावसायिक काममा सेनाको सहभागिता र 3वटा सुरक्षा संरचनाका कारण सेना संख्या कटौतीबारे कुरा हुने गरेकोमा अहिले खर्च कटौतीको विषयले समेत यसलाई बहसमा ल्याएको हो, जहाँ एक पक्षले निर्विवाद र गर्विलो इतिहास बोकेको संस्थामाथिको प्रहार भन्दै यसको विरोध गर्दै आएका छन्। एक रिपोर्ट। दुई छिमेकी राष्ट्रमा भइरहेको सैनिक विकासका बीच नेपाली सेनाको व्यावसायिक रुचिलाई लिएर विभिन्न कोणबाट बहस हुँदै आएको छ। सीमामा जानुभन्दा सहरका ब्यारेकमा थन्किने र पेट्रोल पम्पदेखि विद्यालय सञ्चालनसम्मको व्यापारिक काममा सेना लागि परेको एकाथरीको बुझाइ छ। अझ पूर्वाधार निर्माणदेखि सामग्री खरिदसम्ममा उसको संलग्नतालाई अनौपचारिक रूपमा ठेकेदारीकै उपमा दिने गरिएकोमा केही सञ्चार माध्यमले समेत यसलाई बहसमा ल्याएका छन्। ऋण काटेर देश चलाउनु पर्ने अर्थतन्त्रको अवस्थाका बीच खर्च कटौतीका नाममा सघन रूपमा उठ्न थालेको यो विषय अब राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनमा पुगेको छ। अर्थात् औपचारिक बहसको आकार लिन थालेको यो बहसलाई एमालेकी सांसद बिमला राई पौडेलले राष्ट्रिय सभामा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिङ वाग्ले र सुमना श्रेष्ठले प्रतिनिधि सभामा उठाएका हुन्। राष्ट्रिय सभाको बैठकमा पनि सेनाको आकार कटौती गर्नुपर्ने कुरा राष्ट्रपतिबाटै मनोनित भएर पनि एमाले सांसदकै भूमिकामा रहेकी बिमला राई पौडेलले सेनाको आकार कटौती गर्नुपर्ने कुरा उठाएकी थिइन्। त्यसका लागि पौडेलले सरकारको धारणा माग गर्दा सुमना श्रेष्ठले पनि संख्या कटौतीको विषय प्रतिनिधि सभामा राखेकी थिइन्, जहाँ डाक्टर सोडिङ वाग्लेले देशमा बढिरहेको खर्च घटाउन नेपाली सेनाको संख्या कटौती गर्नुपर्ने धारणा संसदमा राखेका थिए। श्रीलङ्कामा 1/3 सेनाको संख्या घटाएको उदाहरण दिएका उनले नेपालमा 90,000 सेना आवश्यक नरहेको तर्क गरेका थिए। माओवादी द्वन्द्व हुनु अघि नेपाली सेनाको संख्या 45,000 रहेको र माओवादीसँग लड्ने नाममा बढाएर 90,000 पुर्याएको उनको भनाइ छ। द्वन्द्व सकिए पनि सेनाको संख्या घटाउने प्रयास चाहिँ नभएको भन्दै डाक्टर वाग्लेले आश्चर्य समेत प्रकट गरेका थिए। श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने सेनाको आफ्नो तर्क पनि सुनियो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो। तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन। त्यो फेसिलिटेट गरिदिनुपर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ। यद्यपि राष्ट्रवादी भन्ने एक पक्षले भने यसलाई विवादबाट मुक्त एकमात्र संस्था सेनामाथिको आक्रमण भन्दै विरोध गरेका छन्। विश्व बैंक, संयुक्त राष्ट्रसङ्घ जस्ता पश्चिमा देशको प्रभावमा रहेका निकायहरूबाट पनि सेनाको संख्या घटाउनका लागि दबाब आउने गरेको दाबीकै बीच अनौपचारिक आरोप खेपेकै संस्था र व्यक्तिले यो विषय उठाएको भन्दै यो पक्ष सेनातर्फ उभिएको छ, जहाँ 2063 को परिवर्तनपछि आएको अनमिनले संख्या घटाउन सुझाव दिएको र कतिपय अवस्थामा दबाब समेत दिने गरेको जानकारहरूले समेत बताउँदै आएका छन्, जसले यो विदेशीकै इसारामा चलखेल भएको बताउने यो पक्षले खर्च कटौती नै गर्ने भए प्रदेश जस्तो काम नलाग्ने संरचना हटाउन सरकारलाई चुनौती दिइरहेका छन्। त्यस्तै सेना चलाउँदा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उदाहरण भोग्नुपर्ने चेतावनी समेत दिँदै आएका छन्। स्वयं रक्षा मन्त्री पूर्णबहादुर खड्काले
यसबारे सरकारले नसोचेको बताउँदा प्रधान सेनापति प्रभुराम शर्माले त ठाडै अस्वीकार गरेका छन्। सार्वजनिक अभिव्यक्तिकै क्रममा शर्माले सेनाको आकारको विषय कुनै आइएनजिओ एनजिओमा बसेर आफै स्वघोषित प्राज्ञ स्वघोषित विज्ञ सुरक्षा विज्ञले तय गर्ने विषय नभएको नै बताएका थिए। यता पूर्व रक्षा मन्त्री हरि उप्रेती पनि सेनालाई विवादमा ल्याउने विषयमा अघि बढ्न नहुने बताउँछन्। बरु उसलाई प्रविधि र तालिमले सुसज्जित बनाउनु पर्ने तर्क गर्ने उनी आपद विपददेखि विकास निर्माणसम्ममा सेनाले गरेको योगदान नजरअन्दाज गर्न नमिल्ने बताउँछन्। सेनाले के गर्यो भन्दा पनि भूमिका प्रदान गर्ने काम सरकारको भएको समेत उनको भनाइ छ। यो राष्ट्रको निर्माणदेखि आधुनिक राष्ट्रको निर्माणसम्म निरन्तरता दिइराखेको छ। तपाईँलाई कर्णाली यो उसको सडक बनाउँदा त कति त्यो भिरमा सेना झरेर पनि मृत्यु वरण भयो होइन। त्यो अवस्थामा हामीले त्यो कामहरूलाई त्यो काम केले गरेको भन्दा सङ्गठनले गरेको। त्यो सङ्गठन चुस्त दुरुस्त छ त्यहाँ। अब सबै सङ्गठनहरू ध्वस्त भएको अवस्था छ। कुनै पनि परिणाम ल्याउन सक्ने अवस्थाको सङ्गठनै छैन अहिले। अनि एउटा त्यो संस्था छ त्यसलाई पनि ध्वस्त गरिदिने। नेपालमा लामो इतिहास बोकेको समावेशी संस्था नेपाली सेना नै हो। वीर गोर्खालीको उपमाले विश्वमै प्रख्यात नेपाली सेनाले राष्ट्रसङ्घीय मिसनहरूमा समेत आफूलाई प्रमाणित गर्दै देशको नाम उच्च पार्दै आएको छ। त्यस्तै स्थापना एकी नभए पनि नेपालको एकीकरणसँग समेत जोडिएको छ। तर अहिले सरकारले नै उसलाई मलामी र सलामीमा सीमित पार्न खोजेको ध्रुव सत्य कुरालाई भने नकार्न सकिँदैन, जसले आकारमा नभए पनि पुनर्संरचनाको बहस भने टड्कारो देखिएको छ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसँग सचिवहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सिंहदरबारमा बसेको बैठकमा उनीहरूले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने प्रकरणको अनुसन्धानमा प्रहरीले राजनीतिक नेतृत्व र प्रशासनिक कर्मचारी बीच फरक व्यवहार गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। मुख्य सचिव भएपछि अर्यालले दोस्रो पटक मन्त्रालयमा सचिवहरूसँग छलफल गर्नुभएको थियो। सचिवहरूले कर्मचारीमाथि हुने गरेका यस्ता व्यवहारले प्रशासनमाथिको विश्वसनीयतामा ह्रास आउने बताएका छन्। केही समयदेखि काठमाडौँ उपत्यकामा आपराधिक गतिविधि बढ्न थालेको छ। अपराधको प्रकृति फेरिँदै घटनाहरू बढ्न थालेका हुन्। गुण्डागर्दी लुटपाट झैझगटाले प्रशय पाएको पर्यटकीय नगरी ठमेल फेरि अशान्त हुन थालेको छ। एकपछि अर्को घटना हुनु र संलग्न पक्राउ पर्दै जानुले आपराधिक गतिविधि थप बढेको र चुनौती समेत थपिएको पुष्टि हुँदै गएको छ। एक रिपोर्ट। गत असार 15 गते ठमेल स्थित ओम्निया क्लबमा सानो भाइ भनिने युवराज गुरुङ र उनको समूह रातको 2 बजे आफ्नो ग्याङ सहित क्लबमै प्रवेश गरेर क्लबका कर्मचारी र सञ्चालक राजेन्द्र गुरुङमाथि हातपात सहित कुटपिट गर्छन्। उक्त घटना भएको 15 दिनमा घटनामा संलग्न मुख्य नाइके 33 वर्षीय युवराज गुरुङ सहित 6 जनालाई प्रहरीले पक्राउ गर्दै सार्वजनिक गरिसकेको छ। अन्य पक्राउ पर्नेमा काठमाडौँ टोखाका 33 वर्षीय विक्रम अधिकारी, तनहुँ दमौलीका 32 वर्षीय सुभाष कायस्था, तनहुँ दमौलीकै 30 वर्षीय सूरज कायस्था र नुवाकोट पञ्चकन्या 5 का कमल तामाङ रहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आरोपमा गुण्डा नाइके सानो भाइको ग्याङका 2 जना विनोद लामा र रघु लामालाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको छ। सानो भाइ इन्काउन्टरमा मारिएका गुण्डा नाइके कुमार घैटेका समूहका व्यक्ति हुन्। उनी घैटेको मुख्य सहयोगी भएर काम गर्थे। क्लबका सञ्चालक राजेन्द्र गुरुङ तथा सूर्यश्याम खटिएका कर्मचारीहरूमाथि कुटपिट गरी फरार भएकोमा त्यसभित्र 3 जना मान्छे पहिले पक्राउ भएको थिए। यिनीहरू कुटपिट गरेर फरार भएर काठमाडौँभन्दा बाहिर गएकोमा काठमाडौँ प्रहरीले उनीहरूलाई काठमाडौँमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा युवराज गुरुङ भन्ने यसको अहिलेसम्म हेर्दा नाइकेको रूपमा यही देखिएको छ। प्रविधिको विकास, प्रहरीको सक्रियताले ठमेल सुरक्षित र शान्त बन्दै गएको थियो। स्थानीय नागरिक व्यवसायीको सक्रियताले विगतको जस्तो संगठित अपराध शून्य जस्तै थियो। तर केही समयदेखि ठमेल क्षेत्र त्रसित बन्दै गएको छ। पछिल्लो घटनाले केही वर्ष यता ठमेलमा सुस्ताएको गुण्डाराज फेरि बिउतिएको भान गराउँछ। गुण्डागर्दी, लुटपाट, झैझगडाको परिचय पाएको पुरानो ठमेलको झल्को आउन थालेको हो।
काठमाडौँ घुम्न र मनोरञ्जन गर्न आउने स्वदेशी र विदेशी पर्यटकको रोजाइमा पर्ने ठमेलको सुरक्षामाथि प्रश्न उठिरहँदा उपत्यकामा नै आपराधिक घटनाहरू बढिरहेको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। काठमाडौँ जिल्लामा 1 जना प्रहरीको काँधमा 617 जना नागरिकको सुरक्षाको जिम्मेवारी छ। यस्तोमा गुण्डागर्दीको श्रृङ्खला बढेसँगै सुरक्षा चुनौती पनि थपिएको काठमाडौँका एसएसपी दानबहादुर कार्कीले बताए। यसअघि प्रहरी प्रधान कार्यालयले क्राइम एक्सन प्लान लागू गरी अपराध अनुसन्धानमा दक्ष जनशक्ति कुल जनशक्तिको 10% पुर्याउने लक्ष्य राखेको थियो, तर त्यसअनुसार काम हुन नसक्दा प्रहरीमाथि चुनौती थपिएको हो। काठमाडौँ उपत्यकालाई सेफर भ्याली भनिरहँदा सेफर भ्याली भनेका कारणले कसैले मुखबाट सेफर भ्याली भन्ने 2टा शब्द उच्चारण गर्न सकेका कारणले सेफर भ्याली हुने होइन। सेफर भ्याली हुनको लागि महानगर हामी सबैले मिलेर गर्ने कुरा के हो भने पहिला त महानगरलाई प्रविधिसित जोड्न पर्यो। ठाउँ ठाउँमा स्ट्राटेजिक ठाउँमा चोकमा गल्लीमा सडकका खास ठाउँमा दुर्घटना स्थलहरूमा सीसीटीभी कभरेजमा हुनु पर्यो। गुण्डागर्दीसँगै बैंकिङ कसुर क्रिप्टोकरेन्सी साइबर अपराध अनलाइन ठगी जस्ता घटनाहरू पनि उत्तिकै बढेका छन्। पछिल्लो समय जघन्य सहित सबै प्रकारका अपराध बढेको प्रहरी तथ्याङ्कले देखाउँछ। हत्या लागू औषध सङ्गठित तथा आर्थिक सवारी सम्बन्धी अपराध बढेको प्रहरी तथ्याङ्कले बताएको छ। आत्महत्या महिला तथा बालबालिका सम्बन्धी अपराध पनि त्यत्तिकै मात्रामा छन्। गएको 6 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने पनि अपराधजन्य घटना झन्डै 50%ले बढेको देखिन्छ। यसरी अपराध बढिरहँदा अपराध अनुसन्धानमा प्रहरीको सङ्ख्या भने बढ्न सकेको छैन। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। ललिता निवास जग्गा व्यक्तिको नाममा नामसारी गर्न सरकारी कागजात कीर्ति लगायतको कसुरमा थुनामा रहेका सञ्चार सचिव कृष्णबहादुर राउत सहितको बन्दी प्रत्यक्षीकरणको रिट मंगलबारका लागि हेर्दैमा राखिएको छ। आजको सुनवाई नसकिएपछि भोलि मंगलबार उक्त रिटहरूलाई हेर्दैमा राखिएको हो। सञ्चार सचिव कृष्णबहादुर राउत, भाटभट्टिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतम आफूहरूलाई गैर कानूनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। आजका लागि न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त एजालसमा पेशी तोकिएकोमा सुनवाई नसकिएपछि भोलि मंगलबारका लागि हेर्दैमा राखिएको हो। अब भोलि मंगलबार बिहानैबाट ती रिटमाथि सुनवाई हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले हिन्दू राष्ट्रको मुद्दा उठाउनु स्वार्थ र सत्तासँग केन्द्रित विषय नभएको बताउनु भएको छ। उहाँले हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीहरूले उठाएको मुद्दा भएकाले उनीहरूलाई बुझाउनका लागि पदयात्रा गरेको समेत बताउनु भएको छ। उहाँले राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जगाउने समेत बताउनु भयो। उहाँले शान्तिपूर्ण बाटोबाट हामी नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना चाहेको समेत उहाँले बताउनु भयो। आज बहुसंख्यक जनता हिन्दुत्वमा विश्वास गर्छन्, तर जनता जो जन्मले कर्मले हिन्दू भएर पनि हिन्दू राष्ट्रको पक्षमा आउन सकिराखेको छैनन्, उनीहरूमा जनचेतना जगाउने र जनताको बलबाट नेपालमा हिन्दू राष्ट्र स्थापना गर्ने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले हिन्दुत्वको मुद्दा उठाइराखेको छ। त्यो केवल कुनै स्वार्थ अथवा सत्तासँग सम्बन्धित विषय होइन भन्ने कुरा म फेरि पनि स्पष्ट पार्छु। पदयात्रा कार्यक्रममा बोल्दै राप्रपा सांसद दीपक बहादुर सिंहले 24 बुँदे समझदारी गरेर सरकारमा राप्रपा सहभागी भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई दौरा सुरुवालमा राप्रपाले लगाएर हिँड्न बाध्य भएको समेत बताउनु भयो। प्रहरीले काठमाडौँको ठमेल स्थित एलओडी लर्ड अफ ड्रिङ्क्सका म्यानेजर सहदेव सेडाई सहित 2 जनालाई पक्राउ गरेको छ। बालिकालाई क्लबमा प्रवेश गराएको घटनामा अनुसन्धान गर्न उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सेडाई र काउन्टरमा काम गर्ने सपना ढुङ्गानालाई पक्राउ गरेको काठमाडौँका प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले बताउनु भयो। एलओडीमा गएकी एक
16 वर्षकी बालिका बलात्कृत भएको घटनापछि प्रहरीले उमेर नपुगेको व्यक्तिलाई क्लबमा प्रवेश गराएको भन्दै अनुसन्धान गरिरहेको छ। यही प्रकरणमा यसअघि एलओडीका सञ्चालक रुदेल बल्लभ श्रेष्ठ र राजु सिंह सुवाल पक्राउ परिसकेका छन्, तर घटना भएका बेला क्लबमा उपस्थित नदेखिएको भन्दै उनीहरू बेला बेला बोलाएका बेला उपस्थित हुने गरी छुटेका हुन्। काठमाडौँ महानगरपालिकाले सवारी साधन पार्किङ शुल्क पनि निर्धारण गरेको छ। महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले 2 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपैयाँ र 4 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 75 रुपैयाँ पार्किङ शुल्क निर्धारण गरिएको जानकारी दिनुभएको हो। उहाँले आम सेवाग्राहीको गुनासो सुनवाई गर्न र सवारी साधनको पार्किङ शुल्कमा एकरूपता ल्याउन सो शुल्क निर्धारण गर्नु परेको स्पष्ट पार्नुभयो। पार्किङको शुल्क कतै कति कतै कति कतै 400 छ भने कतै 20 रुपियाँ छ, कतै 25 रुपियाँ छ, कतै 500 छ। त्यो फरक भयो। यो फरक हुँदाखेरि सेवाग्राही पनि अन्यलमा र सँगसँगै सेवा दिनुहुनेहरूलाई पनि कसरी रेट तोक्ने भन्ने खालको त्यो अन्यल र त्यसकारण महानगरपालिकाले शुल्क पनि तोकेको छ पार्किङको लागि, जसले गर्दा हरेक ठाउँमा एकरूपता आओस्, पार्किङ शुल्कमा एकरूपता आओस् भन्ने उद्देश्यका साथमा तोकेको छ। उपमेयर डङ्गोलले महानगरपालिकाले आफ्नो माताहतभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमै तलब उपलब्ध गराउने व्यवस्था गरेको पनि बताउनुभयो। अब पालो अर्थ समाचारको। चालु आर्थिक वर्ष 2080-81 को पहिलो दिन आज शेयर बजारमा हरियाली छाएको छ। आज नेप्से 2.24% बढेर 2144.16 बिन्दुमा बन्द भएको हो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। म्युचुअल फन्ड बाहेक सबै उपसूचकहरू हरियो देखिएको छ। आज 257 धितोपत्रको 50,279 वटा कारोबारबाट 76,34,190 किता शेयर किनबेच भएको छ भने 2,56,01,91,000 रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै 4.14% विकास बैंकको रहेको छ। शिवम सिमेन्ट, हिमालयन लाइफ इन्सुरेन्स, साइन्स रेसुङ्गा विकास बैंक, सोल्टी होटल सहितका धितोपत्रको धेरै कारोबार भएको छ। कुमारी धनवृद्धि योजनाको शेयर मूल्य सर्वाधिक घटेको छ। नेपाल एयरलाइन्सले एक वर्षमा सावा र ब्याज गरी 4.25 अर्ब रुपैयाँ ऋण दिन सफल भएको छ। नेपाल एयरलाइन्सले आर्थिक वर्ष 2079-80मा सावा र ब्याज गरी 3 अर्ब 77 करोड 37 लाख रुपैयाँ ऋण भुक्तानी गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। नेपाल एयरलाइन्सले 2 न्यारो बडी र 2 वाइड बडी जहाज किन्न ल्याएको ऋण दायित्वमध्ये 31 असारका दिन मात्र 83 करोड 9,55,281 रुपैयाँ तिरेको उहाँको भनाइ छ। यो रकम कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई भुक्तानी गरिएको हो। यसअघि निगमले 2079 असारदेखि 2079 चैतसम्म 2 अर्ब 94 करोड 28 लाख 65,000 सावा ब्याज भुक्तानीमा खर्च गरेको थियो। निगमको व्यापार विस्तार तथा आम्दानीमा सुधार भएको र यसले पुराना बक्यौता तिर्न र 2 कोषलाई किस्ता तिर्न सहज भएको बताएको छ। निगमले आफ्नै स्रोतबाट 3 वटा नयाँ जहाज दुर्गम भेगमा उडाउने गरी खरिद प्रक्रिया अगाडि बढाएको पनि बताएको छ। सरकारले सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भएसँगै यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा घटाएको हो। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ घटेको छ। यसलाई आधार बनाएर विभागले यात्रुवाहक गाडीमा 2.13% भाडा घटाएको छ। यसैगरी मालवाहक गाडीमा पहाडमा 2.78 र तराईमा 3.09% भाडा घटेको विभागले जनाएको छ। घटेको भाडा आजदेखि नै लागू भएको छ। घटेको यो भाडा 2 वा 2 भन्दा धेरै प्रदेश भएर चल्ने गाडीमा लागू हुनेछ। छोटो दूरीको गाडी भाडा भने प्रदेश सरकारले समायोजन गर्नेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब पालो खेल समाचारको।
बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर नेपाली महिला फुटबल टोली स्वदेश फर्किएको छ। नेपालले 1968को तयारी स्वरूप महिला फुटबलमा दक्षिण एसियाको बलियो टोली बङ्गलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेलेको थियो। पहिलो खेलमा 1-1 को बराबरीको नतिजा सामना गर्दा दोस्रो खेल ट्राई ब्रेकर मार्फत 4-2 ले जितेको हो। एक रिपोर्ट। नेपाली महिला फुटबल टोली बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर सोमबार स्वदेश फर्किएको छ। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेङवाङ र महासचिव किरण राईले स्वागत गरे। नेपालले 19औं एसियाडको तयारी स्वरूप महिला फुटबलमा दक्षिण एसियाको बलियो टोली बंगलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त भ्रमणमा नेपालले पहिलो खेलमा 1-1 को बराबरीको नतिजा सामना गर्दा दोस्रो खेल ट्राइब्रेकर मार्फत 4-2 गोल अन्तरले जित्दै सिरिजको ट्रफी उचाल्यो। दोस्रो खेलमा वैकल्पिक गोलकिपरका रूपमा मैदान प्रवेश गरेकी अञ्जना राणा मगरले 2 पेनाल्टी बचाएपछि नेपालले रोमाञ्चक जित निकालेको थियो। टोलीमा अझ धेरै सुधार गर्नुपर्ने आवश्यकता रहेको खेलाडीहरूले प्रतिक्रिया दिएका छन्। नेपाली टोलीलाई स्वागत गर्दै प्रशिक्षक अनन्तराज थापाले साफको च्याम्पियन टोली विरुद्ध आफ्नो टोलीले गरेको जुझारु प्रदर्शनले आगामी खेलमा नेपाली खेलाडीको आत्मबल बढाउने विश्वास व्यक्त गरे। फ्रेन्डली चाहिँ एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि, किनभने एसियन गेमको तयारी फ्रेन्डली जुन खेलेको थियो त्यसको लागि यो पोजिटिभ रिजल्ट हो। किनभने साफमा अब बङ्गलादेशको करेन्टली अहिले साफको च्याम्पियन टिम हो त्यो बङ्गलादेशको। उनीहरूको होम ग्राउन्डमा भनेको त्यहाँ अलिकति वेदरले एकदमै गर्मी थियो। त्यसका बावजुद पनि जुन किसिमले चाहिँ हाम्रो महिला टिमले प्रदर्शन गरे त्यसमा चाहिँ हामीले सराहना गर्छौँ। फेरि यहाँ कन्डिसन अलिकति फरक कन्डिसन थियो र उनीहरू चाहिँ मैले बुझ्दाखेरि चाहिँ मोर देन 1.5 महिनाभन्दा बढी उनीहरूले क्लोज क्याम्पस ट्रेनिङ गरेर चाहिँ तयारी गरेका थियो। हामीले जम्मा 3 दिन चाहिँ हामीले ट्रेनिङ गर्ने अवसर पाएको। नेपाली महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बाप्पो सुब्बाले एसियन गेममा बंगलादेश भन्दा कठिन प्रतिद्वन्दीहरू सामना गर्नुपर्ने भएकाले टोलीमा धेरै सुधार गर्नुपर्ने आवश्यकता रहेको बताइन्। उनले अझ पनि माथिल्लो स्तरको टोली विरुद्ध म्याच एक्सपोजर पाएमा एसियाडको तयारी राम्रो हुने विश्वास व्यक्त गरिन्। कमजोर चाहिँ देखिएको छ। अब जित्नु त अब जित्यो, अब एउटा यो फर्स्ट अब सिनियर टिममै एउटा फर्स्ट मेडल र एउटा ट्रफी हो। यसमा चाहिँ हामी खुसी छौँ, तर अझै पनि हामीले हरेक कुराहरू चाहिँ अझै पनि सुधार्दै चाहिँ जानुपर्ने मैले चाहिँ देख्छु। नेपाली टोलीकी भरपर्दी स्ट्राइकर सावित्रा भण्डारीले पछिल्ला साफमा भएका गल्तीहरू कम गर्दा बंगलादेश विरुद्ध जित सम्भव भएको बताइन्। उनले एसियन गेम्स खेल्न पाउनु नै आफूहरूका लागि ठूलो अवसर भएको भन्दै त्यो प्रतिष्ठाले गर्दा नेपालको वास्तविक खेल स्तर कस्तो रहेछ भन्ने प्रमाणित गर्ने धारणा राखिन्। फर्स्ट अफ अल अब हाम्रो टिमको स्टाइल हेर्ने हो अपोनेन्टको भन्दा। अब पहिला चाहिँ हाम्रो स्टाइल हेऱ्यौँ र अनि अपोनेन्टको जुन पहिला हामीले साफमा गरेको मिस्टेकहरूलाई चाहिँ कम मिस्टेकमा चाहिँ हामीले चाहिँ खेल्नुपर्छ भन्ने एउटा टार्गेट राखेर खेल्यौँ र जुन कम मिस्टेकमा नै हामीले जित्न सफल भयो भन्नाले अब त्यसमा पनि हाम्रो मिस्टेकहरू छ जुन हामीले चाहिँ सिकाएको कुराहरूलाई अझै फलो गरेका छैनौँ, अझै फलो गर्न सकिरहेका छैनौँ। त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ फलो गर्नेछौँ पक्कै पनि। यसपालिको सरदर हेर्ने हो भने बङ्गलादेशको जुन यङ टिम छ त्यसले गर्दाखेरि पनि 90 मिनट उनीहरू नथाकिकन खेल्छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बंगलादेश विरुद्ध दोस्रो मैत्रीपूर्ण फुटबल गएको असार 31 गतेबाट उसकै घरेलु मैदानमा खेलेको थियो। अब नेपाली खेलाडी एसियाडको तयारीमा लाग्नेछन्। सीमित स्रोतका बावजुद पनि नेपाली टोलीले विदेशी भूमिमा गएर देखाएको प्रयास प्रशंसा योग्य रहेको छ। एसएससी इमर्जिङ टिम्स एसिया कप क्रिकेट प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपाल भारत एसँग पराजित भएको छ। श्रीलङ्काको राजधानी सहर कोलम्बो स्थित प्रेमादासा रङ्गशालामा भएको खेलमा नेपाल भारत एसँग 9 विकेटले पराजित भएको हो। पराजयसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। नेपालले दिएको 168 रनको लक्ष्य भारत एले 22.1 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 1 विकेटले प्रतियोगिताको फाइनल खेल साउन 7 गते हुनेछ। नेपाल पहिलो जितको खोजीमा रहेकोमा दोस्रो खेलमा पनि पराजित हुन पुगेको हो। भारत लगातार दोस्रो जित निकाल्दै सेमिफाइनल यात्रा पक्का गर्न सफल भएको छ। सेमिफाइनल 21 जुलाईमा हुनेछ। सेमिफाइनलका 2 विजेता उपाधिका लागि भिड्नेछन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
नेपाली कङ्ग्रेसले तय गर्यो केन्द्रीय समिति बैठकका 10 एजेन्डा। भ्रष्टाचार प्रकरणमा मुछिएका नेतालाई कारबाही गर्ने विषयमा भने स्पष्ट 2 धार। प्रमुख दलभित्र पुस्तान्तरणको बहस। समयमा लेखा परीक्षण प्रतिवेदन नबुझाउने 39 राजनैतिक दल कारबाहीमा जनही 7,000 जरिवाना। नेपाली सेनाको संख्या कटौतीको विषय सतहमा। गर्बिलो इतिहास बोकेको संस्थामाथि प्रहार भएकोमा विरोध। खुला सिमानाले राष्ट्रिय सुरक्षामा चुनौती थपिएको सरकारको जवाब। दक्षिण कोरियामा बाढीको बेतण्डा, ज्यान गुमाउनेको संख्या 39 पुग्यो। आज मात्रै 13 शव फेला। सुरुङमा फँसेका मध्ये 9 जनाको जीवितै उद्धार। र बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर नेपाली टोली स्वदेश फिर्ता। एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपाल भारतसँग 9 विकेटले पराजित। नेपाल समूह चरणबाटै बाहिरियो। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।